स्वागत छ तपाईं सबैको टेक और टेक्नोलोजी नेपालमा। हाम्रा सबै भिडियो सजिलै पाउनको लागि सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। नमस्कार साथीहरु, म राजु थापा मगर एकपटक फेरि तपाईं सबैको स्वागत गर्छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ किनकि आजको यस भिडियोमा म तपाईहरुलाई इन्स्टाग्राम सम्बन्धी जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई पुरा हेर्नु होला राम्ररी बुझ्नको लागि। त साथीहरु, अब यसलाई धेरै विलम्ब नगरी म भिडियोलाई सुरुवात गर्न गइरहेको छु। यहाँ चाहिँ जुन इन्स्टाग्राम छ साथीहरु, सबैलाई थाहा नै छ इन्स्टाग्राम भनेको के हुन्छ हैन। त्यही भएर यसलाई चाहिँ अब हामीले प्ले स्टोरबाट चाहिँ सजिलै डाउनलोड गर्न सकिन्छ। प्ले स्टोरमा जानु होला र त्यहाँबाट इन्स्टाग्राम चाहिँ टाइप गरेर इन्स्टाग्राम डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु र डाउनलोड गरिसकेपछि तपाईलाई चाहिँ यसमा दुईटा अप्सन हुन्छ कि तपाईं आफ्नो फेसबुक आइडीबाट यसलाई चाहिँ साइन इन गर्न सक्नुहुनेछ कि भने तपाईले आफ्नो कुनै पनि एउटा आइडी, जिमेल आइडी या कुनै अरू आइडीबाट पनि यसलाई साइन इन गर्न सक्नुहुनेछ। त मैले अलरेडी जिमेल आइडीबाट मैले यसलाई साइन इन गरिसकेको छु। त जिमेल आइडीबाट साइन इन गर्दाखेरि या फेसबुकबाट साइन इन गर्दाखेरि तपाईहरुले आफ्नो जुन युजर नेम हुन्छ त्यो चाहिँ हाम्रो निकनेम जुन बसिरहेको हुन्छ हैन, त्यो चाहिँ अब विदाउट स्पेस बसिरहेको हुन्छ। त हाम्रो अटोमेटिकली नै जुन हाम्रो आइडीमा जुन नाम लेखिरहेको हुन्छ त्यही नै हाम्रो यसको युजर नेम भन्छ। त आशा गर्छु यहाँसम्म राम्ररी बुझ्नु भएको होला। त अब आउनु साथीहरु सुरुवात गरौँ है। त मैले आफ्नो इन्स्टाग्रामलाई ओपन गरिसकेको छु। यहाँ चाहिँ म तपाईलाई सबै स्टेप बाइ स्टेप सबै कुराहरू बुझाउने छु। जसरी मानौ यहाँ चाहिँ सबभन्दा तल तपाईले यो घरको जस्तो अप्सन हेर्न सक्नुहुनेछ। यो जुन के अप्सन भन्नुहुन्छ भने यहाँबाट चाहिँ साथीहरु हाम्रो जुन अपडेटहरु हुन्छ, जसरी नोटिफिकेसनहरु भयो, तपाईको कुनै पनि साथीले केही पनि फोटोहरु, भिडियोहरु यस्तो केहीहरु पनि अपलोड गरेको छ भने हैन, यहाँबाट तपाईले सजिलै यो घरमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। जब तपाईले आफ्नो इन्स्टाग्राम ओपन गर्नुहुन्छ त यस्तो खालको पेज आउनेछ है। त्यसपछि सेकेन्ड अप्सन छ यो सर्चको अप्सन हो साथीहरु। यहाँबाट चाहिँ तपाईले यहाँ अटोमेटिकली यस्ता फोटोहरु, भिडियोहरु आएर बसिरहेको हुन्छ। तपाईले कुनै पनि फोटो र भिडियोलाई ओपन गरेर त्यसलाई चाहिँ त्यो पेजले यदि तपाईलाई मन पर्छ भने हैन, अब यहाँ गेम सम्बन्धी, म्युजिक सम्बन्धी या अरू कुराहरु पनि धेरै खालको पेजहरु छन्। तपाईलाई यदि मन पर्छ भने कुनै पनि पेजमा क्लिक गरेर हैन, तपाईले त्यहाँ चाहिँ एउटा फलो भन्ने अप्सन छ हैन, यहाँ हेर्न सक्नुहुन्छ। तपाईले माथिको जुन फलो लेखिरहेको छ यहाँ चाहिँ क्लिक गरेर तपाईले पेजलाई फलो गर्न सक्नुहुनेछ। यसपछि यसको सबै अपडेट्सहरु तपाईको जुन होममा छ आएर अटोमेटिकली बस्नेछ है। त आशा गर्छु यो अप्सन पनि, सर्चको अप्सन पनि बुझ्नु भयो होला। सर्चमा चाहिँ अर्को अप्सन पनि छ साथीहरु, म तपाईलाई त्यो पनि देखाउँछु। यहाँ माथि चाहिँ तपाईले हेर्न सक्नुहुनेछ, यहाँ एउटा सर्च लेखिरहेको छ। तपाईले यहाँ टाइप गरेर आफ्नो साथीहरुको कुनै पनि यहाँ देखाइरहेको छ हैन, टप पिपल टाइप प्लेस, यिनीहरु मध्येमा चाहिँ तपाईले सर्च गर्न सक्नुहुनेछ। आफ्नो साथीहरुलाई पनि सर्च गर्न सक्नुहुनेछ यहाँबाट। यसपछि यहाँ नै माथि नै साथी अर्को अप्सन पनि छ हैन, यो मान्छे जस्तो अप्सन छैन। यहाँबाट पनि तपाईले आफ्नो साथीहरुलाई चाहिँ सर्च गर्न सक्नुहुनेछ। आफ्नो कन्ट्याक्टमा रहेको, सजेस्टमा रहेको साथीहरुलाई पनि यहाँबाट सजिलै सर्च गर्न सक्नुहुनेछ। यसपछि साथीहरु अर्को अप्सन छ यो स्क्यानको अप्सन हो। यो जुन छ अब हाम्रो सबैको हुन्छ हैन, म तपाईलाई देखाउन चाहन्छु। यो जुन गो टु यो नेम ट्याग लेखिरहेको छैन, अब यो कुनै पनि साथीको नेम ट्याग हुन्छ हैन, त्यो चाहिँ यस्तो खालको हुन्छ। म तपाईलाई देखाइदिन्छु। जस्तै मेरो चाहिँ यो हो है। त यसलाई स्क्यान गर्ने हो भने पनि हामीले साथीहरुसँग कनेक्ट हुन सक्छौं। त यो कहाँ हुन्छ म तपाईलाई अगाडिको भिडियोमा देखाउँछु। अहिले चाहिँ जस्ट तपाईलाई म जानकारी दिन चाहन्छु कि यहाँबाट पनि अब हामीले आफ्नो साथीलाई स्क्यान गर्न सक्छौं है। त आउनु साथीहरु, अब अगाडि बढौँ, अगाडिको भिडियोतिर लागौँ। यहाँ माथिको अप्सन तपाईले हेरिसक्नु भएको छैन, यो चाहिँ विभिन्न खालको टिभी, म्युजिक सम्बन्धी हो र फुड सम्बन्धी हो। तपाईले कुनै पनि यदि मन पर्छ भने यहाँबाट चाहिँ सजिलै तपाईले त्यो पेजलाई फलो गर्न सक्नुहुनेछ है। यसपछि अब हाम्रो यो प्लसको अप्सन छ साथीहरु, थर्ड अप्सन हैन। मैले यहाँ क्लिक गरेँ। यो प्लसको अप्सन के हो भन्नुहुन्छ भने यहाँबाट हामीले आफ्नो फोटोहरु, भिडियोहरु यहाँबाट चाहिँ हामीले अपलोड गरिन्छ है। त्यो कुरा चाहिँ तपाईलाई याद राख्नु र फोटो र भिडियो चाहिँ तपाईले आफै यसरी नै कुनै पनि क्लिक गरेर पनि मिलाउन सक्नुहुनेछ। त यो फोटो भिडियो क्लिक गरिसकेपछि साथीहरु अब म अर्को अप्सनतिर जान्छु। फोर्थ अप्सनमा जुन यो हट टाइपको छ हैन, यो चाहिँ हाम्रो नोटिफिकेसन जस्तै हो। तपाईले कसैले फलो गरेछ भने, केही लाइक गर्नुभएको छ भने, केही अपडेटहरु छन् भने सबै कुरा यहाँ आएर बसिरहेको हुन्छ हाम्रो नोटिफिकेसनमा। यसपछि यहाँ चाहिँ माथि नै छैन फलोइङ लेखिरहेको छ अनि यु भनेर लेखिरहेको छ हैन। अनि यसपछि म अब अर्को अप्सनतिर लाग्छु साथीहरु। लास्टको जुन अप्सन छ यो मान्छे जस्तो जुन अप्सन छ, यहाँ चाहिँ क्लिक गरिरहेको छु। यहाँ जुन अब माथिबाट जाम साथी, सबभन्दा पहिला जुन यो लेखिरहेको छ पीस नेपाल फर यु, यहाँबाट चाहिँ हाम्रो एकाउन्ट चाहिँ साइन इन गर्न मिल्छ। भन्नाले तपाईको यदि एउटा भन्दा धेरै एकाउन्ट छ भने पनि तपाईले यहाँ जुन एरोमा क्लिक गरेर यसरी अरू यहाँ एड एकाउन्टको अप्सनमा क्लिक गरेर तपाईले अर्को एकाउन्ट पनि यसबाट चलाउन सक्नुहुनेछ है। यसपछि यसको साथमा जुन अप्सन छ यो घडीको जस्तो, यहाँ चाहिँ जो चाहिँ तपाईको आफ्नो टाइमलाइनमा तपाईले के पोस्ट गर्नुभएको छ यहाँ चाहिँ सो गर्छ। यसपछि जुन यो तीनटा लाइनको छ अप्सन, यहाँ चाहिँ जुन अघि मैले तपाईलाई नेम ट्याग सर्च गर्नको अप्सन भनिरहेको थिएँ, यहाँबाट चाहिँ हाम्रो नेम ट्याग सो गर्छ यसरी। र
र यो मुनि चाहिँ सेभ भनिरहेको छ। सेभ भन्नाले चाहिँ तपाईँले कुनै पनि फोटोहरू भिडियोहरू यदि तपाईँले चाहनुहुन्छ कि म पछि हेरेर हेर्छु या मेरो जुन इन्स्टाग्राममा चाहिँ सेभ भएर बसोस् भन्ने चाहनुहुन्छ भने यहाँ सेभमा क्लिक गर्नुभयो भने तपाईँले जस्तो जुन फोटो भिडियोमा सेभ क्लिक गर्नुभएको छ त्यो चाहिँ यहाँ आएर बस्छ। त त्यो सेभ कसरी गर्छ म त्यो पनि तपाईँलाई अगाडिको भिडियोमा सम्झाउने छु। त्यसपछि साथीहरू यहाँ सबभन्दा तल अब यो डिस्कभरेबलको अप्सन छ, यसमा क्लिक गर्नुभयो भने साथीहरू तपाईँले अरू जस्तै अगाडि हामीले सर्चको अप्सन थियो सेम त्यस्तै यहाँ आउँछ। र यहाँ नै अब अर्को अप्सन छ साथीहरू सेटिङको, जुन तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि, यसमा क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो इन्स्टाग्रामको एकाउन्ट सेटिङ हो। जसरी फेसबुकको एकाउन्ट सेटिङ हुन्छ सेम त्यस्तै यो एकाउन्ट सेटिङ हो। यहाँ जुन विभिन्न खालको छ, यहाँबाट तपाईँले आफ्नो पासवर्डहरू होइन एक्टिभिटी सर्च हिस्ट्रीहरू इत्यादि तपाईँले यहाँबाट थाहा गर्न सक्नुहुन्छ। र एउटा यो अप्सन छ प्राइभेट एकाउन्टको, यो चाहिँ कस्तो भन्नुहुन्छ भने यो प्राइभेट एकाउन्टको अप्सन चाहिँ तपाईँले अन गरिदिनु भयो भने तपाईँको जुन फोटो भिडियो छ त्यो चाहिँ मतलब तपाईँले को जुन फ्रेन्ड छ तिनीहरूले मात्रै हेर्न सक्छन् होइन, अरू कसैले पनि हेर्न सक्दैनन्। त साथीहरू एकदमै राम्रो, किनकि धेरै साथीहरूले प्राइभेट एकाउन्ट बनाइरहेको हुन्छ होइन, र तपाईँले उनीहरूलाई फलो नगरिकन होइन, उनीहरूले रिक्वेस्ट नगरिकन तपाईँको जुन यो फोटो भिडियोहरू छन् होइन उनीहरूले हेर्न या सक्दैनन् होइन। त यहाँ चाहिँ अब ब्लक एकाउन्टहरू छ, यहाँ धेरै नै अप्सन छन् साथीहरू। अब म तपाईँलाई सबै कुरा बनाएँ, धेरै नै लामो भिडियो बन्छ होइन। त्यसैले पनि अब यो चाहिँ तपाईँले पनि अब आफै पनि यो जुन अप्सन छ फेसबुक चलाइरहेको मान्छेहरूले होइन यो सजिलै बुझ्न सक्छन्, किनकि यो हल्का चेक गर्नुपर्छ। तर अब मसँग यहाँ तपाईँको भिडियो जुन छ यो धेरै लामो हुन्छ जस्तो लागेर म चाहिँ यो भिडियो धेरै लम्बाउन चाहँदैन होइन, म जस्तो तपाईँलाई हल्का मेन सेटिङ मात्रै भन्छु। यसपछि साथीहरू जुन यो लगआउटको अप्सन छ यहाँबाट चाहिँ हामीले आफ्नो जुन यो एकाउन्ट छ यसलाई चाहिँ लगआउट गर्छ। त साथीहरू यहाँ चाहिँ जुन यो महत्त्वपूर्ण थियो दुईवटा सेटिङ चाहिँ मलाई एकदमै महत्त्वपूर्ण लाग्यो, त्यही भएर म तपाईँलाई यो बारे चाहिँ इन्फर्म गरेको छु है। यसपछि म ब्याक जान्छु। यसपछि साथीहरू जुन यो घर जस्तो अप्सन छ मेरो प्रोफाइल पिक्स हो, यसमा प्लसको आइकनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट आफ्नो स्टोरीहरू अपलोड गर्न सक्नुहुनेछ है। अब यहाँ चाहिँ यो नर्मल छ फोटो, यहाँबाट तपाईँले आफ्नो फोटोमा डिजाइन दिन सक्नुहुन्छ यस्तो खालको है, म देखाउन चाहन्छु यस्तो खालको आउन सक्छ। अब यो खास भनेको स्पेसली हाम्रो फोटोहरूको इफेक्टहरूको लागि होइन, यहाँबाट यसरी तपाईँले दिन सक्नुहुनेछ। अनि कुनै पनि अब यहाँ नामहरू यताउति पनि छन्, यो फ्ल्यास लाइटहरू पनि छ यहाँ है, र यो फ्रन्ट ब्याक क्यामेरा पनि यहाँबाट हामीले गराउन मिल्छ। त अनि बिचबाट क्लिक गर्नु होला रेकर्ड गर्नुको लागि, अनि यसलाई बिस्तारै थिच्नु, एकचोटि क्लिक गर्नुभयो भने फोटो क्लिक गर्छ र लङ प्रेस गर्नुभयो भने यसले भिडियो बनाउँछ साथीहरू। त आशा गर्छु पनि राम्ररी बुझ्नु भएको होला होइन। यहाँ चाहिँ अगाडि अरू पनि अब अरू अप्सन पनि छन् भिडियोहरू सम्बन्धी है, तपाईँले यहाँबाट कुनै पनि यस्तो लिन सक्नुहुनेछ। त यो एकदमै राम्रो अप्सन छ साथीहरू यहाँ पनि। र यसपछि अब यहाँ माथि जुन अब अप्सन छ यो पोस्टको लेखिरहेको छ होइन, यो पोस्ट भन्नाले मैले चाहिँ कतिवटा पोस्ट गरेछु, यहाँ चाहिँ मैले एउटा पोस्ट गरेँ होइन, यहाँ सो गर्छ। र अहिले चाहिँ यो मेरो एमपिटी छ किनकि मैले यो धेरै नै गरेको छैन होइन, तर यो चाहिँ पछि चाहिँ म तपाईँलाई अरू साथीहरूको देखाउँछु होइन उनको चाहिँ कस्तो हुन्छ भनेर। जसरी मानौँ मेरो कुनै साथी छ, म यहाँ फेरि रिटर्न आउनेछु, तबसम्म म चाहिँ तपाईँलाई आफ्नो साथीहरूको देखाउने छु। जस्तै यो मेरो साथी हो, उसको चाहिँ हेर्नुहोस् उसले चाहिँ आफ्नो फोटोहरू अपलोड गरिरहेको छ। यो जुन टिन्टे छ होइन, टिन्टेमा उसले आफ्नो अपलोड गरेको फोटोहरू उसको टाइमलाइनमा भएको फोटोहरू सबै यहाँ चाहिँ यसरी सो गर्छ है। त ब्याक गएँ म, आशा गर्छु यो जुन अप्सन चाहिँ बुझ्नुभयो होला टिन्टेको तल भएको टिन्टेको अप्सनको होइन। अब यसपछि म चाहिँ माथि तपाईँले भनिरहेको थिएँ पोस्ट लेखिरहेको छ होइन, यो चाहिँ मैले पोस्ट गरेको हो। सेकेन्ड अप्सन चाहिँ फलोवर लेखिरहेको छ भन्नाले चाहिँ मलाई चाहिँ कतिजना साथीहरूले चाहिँ फलो गरिरहेछन् भने चाहिँ यहाँ दुईजना मात्रै नाम छ, दुईजनाले मात्रै मलाई फलो गरिरहेछन् किनकि मेरो एकाउन्ट न्यू हो, त्यसै कारणले गर्दाखेरि। यसपछि यो पछि यो फलोइङको अप्सन छ साथीहरू। फलोइङ भन्नाले चाहिँ मैले चाहिँ कतिजनालाई फलोइङ गरिरहेको छु भने चाहिँ के कुरालाई फलोइङ गरिरहेको छु भने चाहिँ यहाँ चाहिँ लिस्ट देखाउँछ। अनि यसपछि चाहिँ यहाँ मुनि चाहिँ तपाईँले यो एडिट प्रोफाइलको अप्सन हेर्न सक्नुहुन्छ। एडिट प्रोफाइलको अप्सनमा चाहिँ तपाईँले आफ्नो नामहरू युजर नेमहरू यहाँबाट चाहिँ इमेल एड्रेस फोन नम्बर मेल फिमेल होइन जेन्डर चाहिँ यहाँबाट चाहिँ मिलाउन सक्नुहुनेछ। यसपछि म हल्का अब तलतिर आइरहेको छु साथीहरू। अब यो जुन अप्सन छ तपाईँले राम्ररी बुझ्नु भएको र स्टोरी सम्बन्धी हो, राम्रो प्रोफाइल सम्बन्धी हो है। अब यहाँ चाहिँ जुन महत्त्वपूर्ण कुराहरू थियो म तपाईँलाई सबै कुराहरू भनिसकेको छु है। यसपछि अब हामीले यसबाट चाहिँ अब साथीहरूसँग च्याट पनि गर्न मिल्छ होइन, अनि भनौँ त्यो कसरी च्याट गर्न मिल्छ त्यो चाहिँ म तपाईँलाई भन्न गइरहेको छु होइन। यसभन्दा पहिला म तपाईँलाई यहाँ अब यो होममा गइसकेपछि यहाँ तपाईँले माथि चाहिँ हल्का यो क्यामेराको अप्सन पनि देख्नु भएको छ होला नि। क्यामेरामा क्लिक गर्दाखेरि पनि तपाईँको यो यहाँनिर कुनामा यो स्टिकरको अप्सन आउँछ होइन, कतिपय साथीहरूलाई चाहिँ थाहा हुँदैन, त्यही भएर म यहाँ यो फेरि यो जानकारी दिन गइरहेको छु। त्यही तपाईँकोमा आउँदैन भने तपाईँले यसरी फोटो क्लिक गर्न सक्नुहुनेछ। अनि यसपछि साथीहरू यो साथमा रहेको जुन यो सेकेन्ड अप्सन छ यो पनि अब हाम्रो अरू जस्तै भिडियो यस्ता चाहिँ भिडियोहरू हामीले यहाँबाट हेर्नको लागि हो। अनि यसपछि यो जुन
अर्को अप्सन चाहिँ डाइरेक्ट हो भन्नाले मेसेज पठाउन सकिन्छ हामीले एउटा कुनै पनि ग्रुपमा। अब म चाहिँ तपाईलाई कुनै पनि एउटा भनौँ न अब कसरी यसमा चाहिँ अब लाइक गर्नु के हो, कमेन्ट गर्नु के हो, सेयर कसरी गर्छन् हैन, या मेसेज गर्नु सक्ने कुनै साथीलाई कसरी गर्छन् त्यो चाहिँ भन्न गइरहेको छु। त जुन फर्स्ट अप्सन छ साथीहरु यो मुटुको यो चाहिँ लाइकको अप्सन हो, अनि जुन यो सेकेन्ड अप्सन छ यो चाहिँ कमेन्टको अप्सन हो। तपाईले यहाँबाट कमेन्ट लेख्न सक्नुहुनेछ। र जुन अर्को अप्सन छ यो चाहिँ शेयरको अप्सन, तपाईले यहाँबाट चाहिँ साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ कुनै पनि भिडियोहरु। त्यसपछि जुन अघि म तपाईलाई सेभ भनिरहेको थिएँ यो चाहिँ यो हो, तपाईले यसलाई चाहिँ यसरी यहाँ चाहिँ सेभमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईको सेभ हुन्छ र तपाईले जुन यो सेभको ठाउँमा गएर हैन, जुन म तपाईलाई अघि भनिरहेको थिएँ मान्छे जस्तो ठाउँ छ यहाँ चाहिँ सेभ लेखिरहेको छ हैन, यहाँ गएर चाहिँ त्यो भिडियो चाहिँ तपाईले सजिलै पाउन सक्नुहुन्छ। जस्तै म तपाईलाई एउटा यो चाहिँ मेरो जस्तै यो साथीको फोटो हो, म तपाईलाई यसलाई सेभ गरेर देखाउँछु। अब म चाहिँ आफ्नो ब्याक गएँ हैन, यो यहाँ घरमा गएँ अनि मेरो मान्छेको उसमा गएँ, त्यसपछि यो सेभमा गएँ। त त्यो फोटो चाहिँ यहाँ अब यो साथीको भिडियो छ त्यो चाहिँ यहाँ आएर बसिरहेको छ। त यसरी साथीहरु अब हामीले चाहिँ सजिलै कसरी अब थाहा भयो तपाईलाई हैन, कसरी सेभ गर्ने कमेन्ट गर्ने सजिलै नै गर्न सकिन्छ। अब यसपछि साथीहरु यसमा हल्का कुराहरु छन्, जसरी मेसेज गर्नु पर्यो भने तपाई आफ्नो यो मान्छे जस्तोमा जानु होला र आफ्नो फलोवर्स लेखिरहेछ हैन, यसमा क्लिक गर्नु होला र यिनी साथीहरुसँग मात्रै तपाईले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ साथीहरुको प्रोफाइल जस्तै हामीले फेसबुकमा हेर्छौं त्यस्तै यहाँबाट पनि हेर्न सक्छौं हैन। र यहाँ जुन मेसेजको अप्सन छ यो मेसेजमा क्लिक गरेर तपाईले साथीलाई मेसेज गर्न सक्नुहुनेछ है। र यदि तपाईलाई कुनै पनि साथीलाई ब्लक गर्नु छ भने पनि यहाँ माथि तीनटा लाइन जुन छ यहाँ क्लिक गरेर ब्लक अप्सन छ, यहाँबाट पनि चाहिँ तपाईले साथीहरुलाई ब्लक पनि गर्न सक्नुहुनेछ। त साथीहरु अब यसरी चाहिँ हामीले अरूको प्रोफाइल पनि हेर्न सक्छौं, तर कुनै साथीको यदि प्राइभेट छ भने चाहिँ तपाईले चाहिँ त्यो हेर्न सक्नुहुने छैन यदि तपाईसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्न भने है। त अब यहाँसम्म चाहिँ आशा गर्छु तपाईले सबै कुराहरु राम्ररी बुझ्नु भएको होला। अब चाहिँ म तपाईलाई हाम्रो फेसबुक हाम्रो इन्स्टाग्राममा रहेको जुन फोटोहरु छन् भिडियोहरु छन् यिनीलाई हामीले कसरी आफ्नो मोबाइलको मेमोरीमा या मोबाइलको ग्यालेरीमा सेभ गर्न सकिन्छ भने चाहिँ म तपाईलाई भन्न गइरहेको छु। यसको लागि साथीहरु एकदमै यो सजिलो छ, किनकि अब यहाँबाट चाहिँ हामीले केही पनि गर्न मिल्दैन है। हामीले चाहिँ अब कसरी चाहिँ सेभ गरिन्छ त्यसको लागि चाहिँ तपाईले आफ्नो प्ले स्टोरमा गएर यो फास्ट सेभ भन्ने एउटा एप छ, यो चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। तपाई चाहिँ आफ्नो प्ले स्टोरमा गएर फास्ट सेभ लेख्नु होला अनि यस्तो खालको आइकन आउनेछ, यसलाई चाहिँ डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि यसमा के गर्नु पर्नुहुन्छ भन्नुहुन्छ भने म तपाईलाई देखाउँछु। यो ओपन भइसकेपछि साथीहरु यसलाई चाहिँ हल्का एउटा अप्सन छ त्यसलाई मात्रै अन गर्न पर्ने हुनेछ, अरु केही गर्नु पर्दैन। त्यसको जुन अप्सन लेखिरहेको छ फास्ट सेभ सर्भिस भनेर यसलाई चाहिँ यसरी अन गरिदिनु होला है। यसरी अन गरिसकेपछि तपाईको जति पनि फोटोहरु छन् भिडियो छन् इन्स्टाग्रामको तपाईले चाहेको चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। एक्जाम्पलको लागि यदि जस्तै यो साथीको जुन फोटो छ भिडियो छ मैले चाहिँ डाउनलोड गर्नु छ भने यहाँ चाहिँ कपी लिंकको अप्सन आउँछ है। कपी लिंकमा क्लिक गर्दै बित्तिकै तपाईको यो जुन फोटो छ या भिडियो छ अटोमेटिकली नै तपाईको ग्यालेरीमा गएर बसेको छ। म चाहिँ तपाईलाई एकचोटी देखाउँछु। अब यो मेरो ख्याल चाहिँ भिडियो जस्तो लाग्छ मलाई, म एकचोटी चेक गर्छु। एकछिन इमेजमा यहाँ चाहिँ यसरी आएर बसिरहेको छ साथीहरु। त यसरी आएर बसिरहेको हुन्छ साथीहरु। त यसरी हामीले कुनै पनि आफ्नो इन्स्टाग्राममा भएको फोटोहरु भिडियोहरुलाई यसरी हामीले आफ्नो मोबाइलमा चाहिँ सेभ गर्न सक्छौं। त आशा गर्छु साथीहरु यहाँसम्मको जुन सेटिङ थियो तपाईले सबै कुराहरु बुझ्नु भएको होला र यसमा मैले जुन जुन कुराहरु तपाईलाई भन्न खोजिरहेको थिएँ या जुन उद्देश्यले मैले यो भिडियो बनाएको थिएँ त्यो पूरा भएको छ। त्यही पनि तपाईलाई यदि केही पनि कुरामा कन्फ्युजन छ भने केही कुरा बुझ्नु भएको छैन भने पनि मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अहिलेसम्म यदि मलाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि केही छैन, तर एउटा लाइक चाहिँ दिनु होला साथीहरु। त अहिलेको लागि म साथीहरुसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुन्छु साथीहरु। तबसम्मको लागि बाइ बाइ साथीहरु।